गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडा प्रकाश मानसिंह राउत सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संवैधानिक इजलासले बुधबार ओली सरकारले महँगो जग्गा दिएर सस्तो मूल्यको जग्गा साट्न मिल्ने गरी गरेको निर्णयलाई अपरिपक्व भन्दै बदल गरिदिएको हो नेपाल सरकार मन्त्री परिषदको मिति दुई हजार अठत्तर वैशाख तेह्रको प्रत्यर्थी गिरिबन्धु टी स्टेट प्रालीलाई तीन सय त्रिचालिस विघा उन्नाइस कठ्ठा बाह्र धुर जग्गा चट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको दफा बाह्रको ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कार्यवाही समेत बदर हुने ठहर छ संवैधानिक इजलासको आदेशमा भनिएको छ संवैधानिक इजलासले हदबन्दी भन्दा पनि बढी जग्गा जफत नै गर्नुपर्ने अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल चिया उत्पादन हुने क्षमता सम्भाव्यता सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत स्रो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्न आदेश दिएको छ तर ओली सरकारले सट्टापट्टाकै सहित गरेको भूमि ऐनको संशोधन बदल गर्न रिट निवेदकहरू अधिवक्ता ओम प्रकाश अर्याल ओम प्रकाश मिश्र सहितको मागमा भने संवैधानिक इजलासले दावी नपुग्ने ठहर गरेको छ केही महिना अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी स्टेट प्रकरण पनि छानबिन गर्ने पक्षमा आफू रहेको बताएका थिए गिरीबन्धुलाई हदबन्दी छुट दिएको जग्गामा भएको नीतिगत भ्रष्टाचारबारे बिस्तारै छानबिन हुने उनको भनाइ थियो त्यस लगतै एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक गिरीबन्धु टी इस्टेटबारे आक्रोशपूर्ण प्रतिक्रिया दिएका थिए उनले भनेका थिए किन कराइरहेको गर न त छानबिन वाइट बडीमा गर जाऊ जेलमा आफै अस्तिसम्म ललिता निवास भन्दै थिए अहिले भागा भाग छ गर न छानबिन अहिले चिया बगान निस्किया छ गर छानबिन बिना कानुन दुई हजार त्रिपन्न सालमा उन्नाइस बिघा जमिन कमिसन खाएर बेच्न दिएको थियो त्यसको छानबिन गर त्यस्तै ते दुई हजार साठी सालमा कमिसन खाएर एकाउन्न बिघा जमिन बेच्न दिएको थियो छानबिन गर जेल जाऊ ओली सरकारले दुई हजार छिहत्तर सालमा भूमि ऐन संशोधन गरी हदबन्दीका जग्गा फुकुवा गर्ने निर्णय गरेको थियो तर गिरिबन्धुको जग्गा ऐन बनाएर हदबन्दी फुकुवा गर्न खोजेका केपी ओलीमाथि छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढ़िरहँदा उक्त हदबन्दीको जग्गा ऐन नै संशोधन नभएको अवस्थामा माओवादी सम्मेलित तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारले नै दुई हजार त्रिसठी पुस तेह्र गते हदबन्दीको जग्गा फुकुवा गरेको भेटिएको थियो टी स्टेटबाट प्रेम कुमार गिरी र कृष्ण कुमार गिरीले अंशा लगायत जग्गा लिएर न्यू गिरिबन्धु टी स्टेट बनाएका थिए न्यू गिरिबन्धु टी स्टेटको सत्ताइस बिगा जग्गा तत्कालीन प्रधानमन्त्री प्रचण्डले अर्को ठाउँमा सट्टा भर्ना जग्गा दिने गरी हदबन्दी फुकुवा गरेको तथ्य फेला परेको हो जबकि पहिलाको भूमि ऐनमा जग्गाको हदबन्दी फुकुवा गर्ने प्रावधान थिएन दुई हजार त्रिसठी पुस तेह्र गते उक्त निर्णय गरी जग्गाको हदबन्दी फुकुवा गरियो तर सत्र वर्षसम्म न्यू गिरिबन्धुले जग्गा सट्टापट्टा बापतको सत्ताइस बिगा जग्गा अहिलेसम्म दिएको छैन तत्कालीन गिरिजाप्रसाद कोइरालाको अन्तरिम सरकारमा माओवादी समेत सहभागी थियो